नमस्कार, जब तपाईँ अनलाइन रेकर्ड बुकमा जानुहुन्छ त्यस पछाडि तपाईँले अवार्ड स्टाफको रूपमा लगइन गर्नुपर्ने हुन्छ। एज अ अवार्ड लिडर ग्रुपमा जुन बेला तपाईँले यहाँ अवार्ड लिडरको रजिस्टर गर्नुभएको छ त्यही युजर नेम र पासवर्ड प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँ आफ्नो स्कुलभित्र छिर्नुहुन्छ। जस्तो म एउटा अहिले भक्तपुर निस्ट स्कुलभित्र जाँदैछु, मलाई चाहिँ सबै स्कुलको डेटा हेर्ने अनुमति छ, तपाईँले चाहिँ आफ्नो स्कुल मात्र हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले अवार्ड लिडरको रूपमा यो स्क्रिन आउँछ र यो स्क्रिनमा चाहिँ पाँचवटा काम बाँकी छ भनेर यसरी निलो आउँछ, यदि काम बाँकी छैन भने यस्तो खाली आउँछ। यसमा चाहिँ जस्तो तपाईँले यहाँनिर दुईजना स्टुडेन्टले चाहिँ रजिस्टर गर्न खोज्या रहेछ तर उनीहरूको अवार्ड लिडर को हो भनेर उनीहरूलाई थाहा रहन्छ, त्यसैले उनीहरूले रजिस्टर गर्दाखेरि उनीहरूको अवार्ड लिडर को हो भनेर यहाँ जनाएको छैन। अनि तपाईँको स्कुलको अवार्ड कोअर्डिनेटर जो एकजना मात्रै हुनुहुन्छ, उहाँ अवार्ड कोअर्डिनेटरले चाहिँ आफ्नो लगइन स्क्रिन यो स्क्रिन खोलेर यसमा चाहिँ यता ओर सारेर त्यो स्कुलमा चाहिँ को अवार्ड लिडर हुनुहुन्छ अथवा त्यो बच्चालाई हेर्नको लागि को अवार्ड लिडरले चाहिँ हेर्नुहुन्छ भन्ने कुरा चाहिँ यो लिस्टबाट छानिदिनुपर्ने हुन्छ। यो लिस्टबाट छानिसकेपछि चाहिँ त्यो अवार्ड लिडरलाई पनि इमेल जान्छ र विद्यार्थीलाई पनि इमेल जान्छ कि तिम्रो नयाँ अवार्ड लिडर छानिएको छ। जब तपाईँले चाहिँ यो अवार्ड लिडर छान्नुहुन्छ, यदि तपाईँ आफै अवार्ड लिडर हो भनेदेखि यो नाम चाहिँ यहाँबाट हटेर अब रजिस्ट्रेसनमा गएर बस्छ। यदि अर्को अवार्ड लिडर हो भने यो नाम यहाँबाट हटेर अर्को अवार्ड लिडरको रजिस्ट्रेसनमा गएर बस्छ। त्यसैले जो अवार्ड लिडर यहाँबाट छानिन्छ त्यही अवार्ड लिडरको टु डु लिस्ट भनौँ न, त्यो काम गर्नुपर्ने लिस्टमा चाहिँ गएर बस्छ। त्यसैले यो छान्ने काम चाहिँ अवार्ड लिडरले अवार्ड कोअर्डिनेटरले चाहिँ को अवार्ड लिडर हुन सक्नुहुन्छ भनेर यहाँबाट छानिदिनुहुन्छ। अब म एकचोटि रजिस्ट्रेसन लिङ्क भएको स्कुलमा जान्छु। जस्तो अर्को एउटा स्कुल हेर्ने हो भनेदेखि जस्तो यहाँ रजिस्ट्रेसन पेन्डिङ भएको स्कुलहरू पनि छ। जस्तो यो स्कुललाई एकचोटि हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ को अवार्ड लिडर हो भनेर छानिसकेको छ र 25 स्टुडेन्टको चाहिँ रजिस्ट्रेसन एप्रुभ भएको छैन। यो रजिस्ट्रेसन एप्रुभ भएको छैन भन्नुको अर्थ के हो भन्दाखेरि यो विद्यार्थीहरूले चाहिँ अवार्डमा भाग लिन चाहे र अवार्ड कोअर्डिनेटरले उनीहरूको अवार्ड लिडर को हो भनेर छानिदिइसक्नुभयो, तर अब अवार्ड लिडरले चाहिँ मेरो विद्यार्थी हो कि होइन अथवा मैले चाहिँ त्यो बच्चालाई हेर्ने हो कि होइन अथवा त्यो बच्चाको डिटेल त्यो अवार्डमा भाग लिने विद्यार्थीको डिटेल ठिक छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। अब यो रजिस्ट्रेसन एप्रुभ नगरेसम्म चाहिँ विद्यार्थीहरूले आफ्नो त्यो ओआरबी अनलाइन रेकर्ड बुकको एप मोबाइलमा पनि चलाउन सक्दैनन् र ल्यापटपमा पनि चलाउन सक्दैनन्। उनीहरूले युजर नेम र पासवर्ड उनीहरूको एक्सेप्ट हुँदैन। जबसम्म अवार्ड लिडरले एप्रुभ गर्नुहुन्न उनीहरूको एक्सेप्ट हुँदैन। त्यसैले एप्रुभ गर्नु अगाडि चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूले पहिला हेर्नुपर्ने हुन्छ। जस्तो यो स्क्रिनमा हेर्नुभयो भनेदेखि यो ओजस्वी ओझा भन्नेले रजिस्टर गराएछ 28 डिसेम्बर 2017 धेरै समय अगाडि रजिस्टर गराएछ ब्रोन्ज अवार्डको लागि। तर यहाँ के गरे रहन्छ भने त्यो बच्चाले चाहिँ रजिस्टर गर्दाखेरि आफ्नो इमेल एड्रेस जे राख्या हुन्छ त्यो इमेल खोलेर उनीहरूले इमेलमा एउटा लिङ्क आउँछ, त्यो इमेल चाहिँ मेरो कन्फर्म इमेल हो भनेर भेरिफाई गरेर हुन्छ। त्यसरी किनभने कहिलेकाहीँ चाहिँ सिस्टमले अटोमेटिक इमेल पठाएर चाहिँ रोबोटले अथवा भाइरसहरूले चाहिँ अटोमेटिक इमेल पठाएर पनि रजिस्टर भएको देखिन्छ। त्यसैले यो रियल व्यक्ति हो भनेर भेरिफाई गर्नको लागि जो व्यक्तिले चाहिँ इमेल एड्रेस राखेर रजिस्टर गर्छ त्यो व्यक्तिले आफ्नो इमेल खोलेर भेरिफाई गरेपछि ऊ यस्तो तलको जस्तो टिक आउँछ, जसले भेरिफाई गर्यो टिक आउँछ, जसले गरेन टिक आउँदैन। दोस्रो कुरा चाहिँ त्यो बच्चाले रजिस्टर गर्नु अगाडि चाहिँ आफ्नो अभिभावकको अनुमति लिनुपर्ने हुन्छ। अनि अभिभावकको अनुमति चाहिँ दुई प्रकारले लिन सक्छ। एउटा चाहिँ उनीहरूले अवार्ड लिडरबाट रजिस्ट्रेसन फर्म लिएर घरमा गएर प्यारेन्ट्सलाई साइन गराएर अवार्ड लिडरलाई फिर्ता ल्याएर दिने हो भने पेपर रजिस्ट्रेसन भन्छ, अनि होइन प्यारेन्ट्सले चाहिँ सिधै इमेलबाट चाहिँ एप्रुभल दिने हो भने चाहिँ इमेल एप्रुभल भन्ने हुन्छ।
यो पनि अहिलेसम्म के भयो भन्ने यसमा थाहा छैन, त्यसैले यहाँनिर यो चाहिँ सबै अवार्ड लिडरले चाहिँ भेरिफाई पेपरबाट आएको छ भने अवार्ड लिडरले चाहिँ हो ठिक पेपरबाट आएको छ भनेर भेरिफाई गर्ने भयो। अनि त्यस पछाडि चाहिँ यो अवार्डमा भाग लिनको लागि सहभागी हुनको लागि रजिस्ट्रेसन फी छ, त्यसैले रजिस्ट्रेसन फी नतिरेसम्म पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्न। त्यसैले अब यहाँनिर तपाईँले यो एप्रुभ हाइलाइट अहिले कुनै पनि बटन हाइलाइट भएको छैन, किनभने यो कुराहरू यो तिनवटा कुरा फिक्स नभएसम्म चाहिँ तपाईँले एप्रुभ गर्न सक्नुहुन्न। जस्तो यदि तपाईँले कुनै कन्फर्ममा क्लिक गर्नुभयो भनेदेखि एउटा नयाँ डायलग बक्स आउँछ, नयाँ स्क्रिन आउँछ, यो इमेल एड्रेस भयो। अब यहाँनिर एउटा अवार्ड स्टार्ट डेट भेरी इम्पोर्टेन्ट कुरा छ, कुनै बच्चाले रजिस्टर चाहिँ आज गर्यो तर उसले अवार्ड चाहिँ 2 महिना अगाडि सुरु गरिसकेका थियो अथवा एक्टिभिटिज 2 महिना अगाडि सुरु गरिसकेका थियो भने अवार्ड लिडरलाई एउटा के अप्सन हुन्छ भने उसको अवार्ड स्टार्ट डेट चाहिँ यो क्यालेन्डरमा क्लिक गरेर 2 महिना अगाडि चाहिँ तपाईँले सार दिन सक्नुहुन्छ, अथवा कहिलेदेखि स्टार्ट गरे हो त्यो सार दिन सक्नुहुन्छ। यो अलिकति महत्त्वपूर्ण छ किनभनेदेखि तपाईँले अवार्ड स्टार्ट डेट 2 महिना अगाडि सार दिनु भएन भने उसको चाहिँ जहिले रजिस्टर गरे हो त्यहीबाट मात्रै रेकर्ड गर्न सक्छ, त्यहाँभन्दा अगाडिको उसले रेकर्ड गर्न सक्दैन। अनि दोस्रो चाहिँ अब पैसा तिर्या छ कि छैन, पेमेन्टको कुराहरू चाहिँ अब तिर्नु नपर्ने हो कि पछाडि तिर्ने हो कि, कुनै स्कुलले चाहिँ फ्रीमा गराएको हुन्छ त्यसले तिर्न नपर्ने हुनसक्छ, स्कुलकै पैसाबाट अवार्ड गराएको हुन्छ, कतिजनाले चाहिँ तिर्या हुँदैन, यो के गरेको छ स्टाटस के छ तपाईँले छानिदिनुपर्ने हुन्छ। अनि पैसा तिर्या छ भने उसले कहिले पैसा तिर्यो त डेट छानिदिनुपर्ने हुन्छ। तपाईँलाई इयर छान्नु मन लाग्यो भने यहाँ बिचमा क्लिक गरिदिनु होला, इयर छान्नु पर्दैन, डेट मात्र अथवा मन्थबाट मात्रै छान्नुभयो नि हुन्छ। अनि त्यस पछाडि तपाईँले पैसा तिर्यो कहिले तिर्यो र तपाईँले बिल दिनुभएको छ भने यहाँ बिल नम्बर राखिदिनु होला, अनि तिर्या छ भने यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला, यो क्लिक नभएसम्म फेरि एप्रुभ हुँदैन। अनि यदि बिल नम्बर छैन भने यो खाली छोडेर क्लिक गरिदिनु भए पनि हुन्छ। त्यसपछि प्यारेन्ट्स कन्सेन्टको कुरा आयो, अहिले मैले भने जस्तै पेपरबाट दिए पनि भयो, इमेलबाट दिए पनि भयो, अथवा नट रिक्वायर्ड भन्दा पनि हुन्छ, उसले कहाँबाट दिए इलेक्ट्रोनिकली दिए पनि हुनसक्छ। अनि यसमा पनि क्लिक गरिदिनु होला यदि आइसकेको छ भने, अब यो नआइकन चाहिँ सकेसम्म ओआरबीमा रजिस्टर नगराउँदा राम्रो हुन्छ। र यदि उनीहरूले आफैले इमेल खोलेर भेरिफाई गरेका छन् भनेदेखि यहाँ पहिल्यै टिक हुन्छ, तर भेरिफाई गरेका छैनन् भनेदेखि चाहिँ यहाँ टिक हुँदैन। त्यसैले तपाईँले चाहिँ यसलाई भेरिफाई गरिदिनु त सक्नुहुन्छ, तर यसको डेन्जर के छ भने उनीहरूले रङ इमेल एड्रेस राखेर रजिस्टर गरेछ भनेदेखि चाहिँ पछि समस्या आउँछ। त्यसैले सकेसम्म तपाईँले नगर्नु होला, तर तपाईँ 100% कन्फर्म हुनुहुन्छ भनेदेखि एज अ अवार्ड लिडरको रूपमा तपाईँ आफैले इमेल कन्फर्म गरिदिए पनि हुन्छ। यति गरिसकेपछि यहाँनिर तपाईँले चेन्जेस गरेपछि सेभ बटन आउँछ, यो सेभ बटनमा क्लिक गरेपछि तपाईँको यो एप्रुभ भन्ने बटन चाहिँ हाइलाइट हुन्छ। तपाईँले यति काम गरेर यो कन्फर्ममा गएर यति काम गरेर तपाईँले भेरिफाई नगरेसम्म चाहिँ त्यो बच्चाको रजिस्ट्रेसन चाहिँ कम्प्लिट हुँदैन। त्यसैले यो चाहिँ रजिस्ट्रेसनको महत्त्वपूर्ण स्टेज हो, यो स्टेजमा चाहिँ सबै अवार्ड लिडरहरूले चाहिँ आफूले त्यसैले 4-5 जना अवार्ड लिडरलाई यो 4-5 जना स्टुडेन्ट बाँड्यो भने तपाईँको 5 जना स्टुडेन्टलाई मात्रै हेर्नुपर्ने काम हुनसक्छ। अब यति गरिसकेपछि अब यो स्क्रिन चाहिँ अब यो यहाँबाट नाम हट्छ, जब तपाईँले अप्रुभ गर्नुहुन्छ यो हट्छ र त्यो पार्टिसिपेन्टलाई इमेल जान्छ कि तपाईँको अवार्ड लिडरले अप्रुभ गर्नुभएको छ, अब एक्टिभिटी सेटअप गर्नुहोस् भनेर जान्छ। र त्यसको दोस्रो स्टेजमा चाहिँ विद्यार्थीहरूले चाहिँ एक्टिभिटी सेटअप गर्नुपर्ने हुन्छ। अब कसरी एक्टिभिटी सेटअप गर्ने भन्ने कुराहरू चाहिँ म अर्को स्क्रिनमा बताउँछु। धन्यवाद।